सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। मध्य प्रदेशमा एमालेको कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। नेकपा एमाले मध्य प्रदेशमा 1 वर्षसम्म चल्ने कार्यक्रमको खाका तयार पारेको छ। गत चुनावमा अपेक्षित नतिजा नआएपछि एमाले संगठनात्मक सुधार गर्न 1 वर्षीय अभियानमा छ। त्यो अभियान अन्तर्गत पार्टी सचिव योगेश भट्टराईलाई एमाले मधेसको इन्चार्ज बनाएर पठाएको छ। उनी इन्चार्ज भएर गएपछि प्रदेश कमिटीले वर्ष दिन कार्यक्रमको खाका तयार पारेको हो। मध्य प्रदेशको सचिवालय बैठकले 1 वर्षसम्म चल्ने कार्यक्रमको तालिका अनुमोदन गरेको छ। मध्य प्रदेशका प्रचार संयोजक अरविन्द सिंहले बताउनुभयो। सिंहका अनुसार गत साउनको बैठकले पारित गरेको कार्यक्रम वर्ष दिनसम्म मध्य प्रदेशमा चल्नेछ। अभियान अन्तर्गत मधेसको आर्थिक सामाजिक विकासको खाका तयार पार्नुलाई एमाले प्राथमिकतामा राखेको छ। वर्ष दिनसम्म चल्ने कार्यक्रमले मधेस विकासको 25 वर्षीय दीर्घकालीन योजना बनाउने सचिव भट्टराईले बताउनुभयो। मधेसमा एमाले अरू प्रदेशको तुलनामा कमजोर रहेको पार्टी केन्द्रकै निष्कर्ष छ। प्रदेश कमिटीले भने 80,000 को हाराहारीमा पार्टी सदस्य मध्ये 50,000 बढीले नवीकरण गरेको निष्कर्ष निकालेको छ। तर जनसङ्ख्याको तुलनामा एमाले सदस्य धेरै भने होइनन्। मधेसमा 61,14,000 जनसङ्ख्या छ। गत चुनावमा भने मधेसमा एमाले पहिलो शक्ति बनेको छ। 32 मध्ये प्रतिनिधि सभातर्फ अहिले एमाले 10 सिट जितेको छ भने प्रदेश सभामा 23 सिट सहित पहिलो दल छ। तर जनमतका आधारमा कांग्रेस पहिलो शक्ति हो। जनकपुर धामको जानकी मन्दिरको विवाह मण्डपमा अश्लील टिकटक भिडियो बनाउने एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको औरी गाउँपालिका वार्ड नम्बर 6 का 18 वर्षीय अनिरुद्ध यादव रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। यादवले जानकी मन्दिरको विवाह मण्डपभित्र अश्लील टिकटक बनाएर राखेपछि भिडियो भाइरल भएपछि विरोध भएपछि प्रहरीले युवकलाई नियन्त्रणमा लिएको हो। भिडियोमा देखिएका युवती र भिडियो खिच्ने व्यक्तिको खोजी जारी रहेको प्रहरी प्रवक्ता नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभयो। जनकपुर धामको रामानन्द चौक स्थित सुरक्षा अस्पतालमा उपचारका लागि आएकी महिलाको मृत्यु भएको घटनामा पैसा लेनदेन गरी मिलाइएको खुलेको छ। पाठेघरको शल्यक्रियाका लागि गत साउन 3 गते अस्पताल भर्ना भएकी जनकपुर धाम 16 कपडेश्वरकी 36 वर्षीय सोनिया शाहको 2 दिनपछि मृत्यु भएको थियो। वार्ड नम्बर 16 का वार्ड अध्यक्ष रामचन्द्र पजियारको समन्वयमा मृतक परिवार र अस्पताल बीच रकम लेनदेन गरी मिल्ने निर्णय भएको छ। अस्पताल विरुद्ध मामला गर्नेतर्फ नगई मिल्ने निर्णय गरेको वार्ड अध्यक्ष पजियारले बताउनुभयो। घटनापछि मृतकको घर छेउकै महादेव मन्दिरमा गाउँ समाज भेला बसेको थियो। त्यहाँ आपसमै मिल्ने कुरा भयो। विवादमा अगाडि नबढाऊ, गरिब मान्छे छन्, कहाँ मुद्दा बोकेर हिँड्ने काम गर्छ भने उहाँले मृतकका परिवारका स्रोतका अनुसार घटनामा अस्पतालले मृतक परिवारलाई क्षतिपूर्ति बापत 11 लाख रुपियाँ नगद दिने सहमति भएको छ। 11 लाख रुपियाँको चेक वार्ड अध्यक्ष पजियारको नाममा अस्पतालले दिएको ती स्रोतले बताए। स्रोतका अनुसार परिवारजनले सुरुमा 25 लाख रुपियाँ माग गरेका थिए। त्यसपछि 11 लाखमा सहमति भएको हो। घटनाको भोलिपल्ट जाहेरी दिने कुरा भए पनि हालसम्म मृतकका परिवार नआएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले बताउनुभयो। आपसमा रकम लेनदेन गरी मिलेका कारण मृतक परिवार जाहेरी दिन नआएको हुन सक्ने प्रहरीको अनुमान छ। उपचारमा चरम लापरवाही गर्ने चिकित्सक तथा अस्पताललाई कारबाही गर्ने ग्यारेन्टी नभएसम्म मृतक परिवारले शव नउठाउने आडानमा थिए। मुस्लिम समुदायले जनकपुर धाम सहित देशका विभिन्न स्थानमा ताजिया दाह मेला मनाइँदैछन्। मुस्लिम बस्ती भएको ठाउँमा दाह मनाइएको छ। सो स्थलमा युवाले विभिन्न प्रकारका कलात्मक खेल प्रदर्शन गर्ने गरेको देखिएको छ। दाह मेलामा मुस्लिम समुदायका महिलाहरूले हसन हुसेनको सम्झनामा गीत गाउने पनि परम्परा रहेको छ। 3 दिनसम्म चल्ने गरेको इस्लामिक क्यालेन्डर अनुसार अहिले मुहर्रम महिना चलिरहेको छ। मुहर्रम इस्लामिक क्यालेन्डरको पहिलो महिना हो। इस्लाम धर्म अनुसार मुहर्रम महिनाबाट नयाँ वर्षको सुरुवात हुन्छ। यो महिनामा नै इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद पैगम्बरका नाति हजरत हसन र हुसैनले इस्लाम धर्मको रक्षाका लागि आफ्नो ज्यानको कुर्बानी दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल इटली भ्रमण गरी स्वदेश फर्किनु भएको छ। शुक्रबार बिहान प्रधानमन्त्री दाहाल इटलीको भ्रमण सकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै काठमाडौँ ओर्लिनु भएको हो। उहाँलाई स्वागत गर्न विमानस्थलमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ,
लगायत मन्त्रीहरू समेत विमानस्थल पुग्नु भएको थियो। उहाँलाई नेपाली सेनाको एक टुकडीले विमानस्थलमा सलामी अर्पण गरेको छ। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटलीको रोममा आयोजित फूड सिस्टम समिट +2 मा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै उहाँ साउन 6 गते इटली प्रस्थान गर्नुभएको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले फूड सिस्टम समिटलाई सम्बोधन गर्दै जलवायु परिवर्तन र अन्य प्रकोपसँग जुझ्न तथा अनुकूलन क्षमता सुदृढ गर्न अति कम विकसित देशहरूको कृषिमा लगानी बढाउन जरुरी रहेको बताउनु भएको थियो। सो क्रममा उहाँले युनाइटेड नेसन फूड सिस्टम 2023 स्टकिङ मोमेन्टलाई पनि सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक उद्देश्यको निम्ति मन्त्रीहरूको राजीनामा मागी हाल्ने संस्कृति राम्रो नभएको बताउनु भएको छ। शुक्रबार इटली भ्रमण सकेर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले राजनीतिक उद्देश्यको निम्ति हतपत प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा मागी हाल्ने संस्कार बस्नु राम्रो नभएको र मन्त्रीहरूलाई प्रष्टीकरण राख्न दिनुपर्ने बताउनु भयो। प्रष्टीकरणको मौका नदिकन राजीनामा नदिए संसद चल्न दिन्नौ भन्ने संस्कृति राम्रो नभएको बताउनु भयो। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटलीको रोममा आयोजित फूड सिस्टम समिट +2 मा सहभागी हुँदै देशको कृषि क्षेत्रको मार्गदर्शन भएको बताउनु भयो। सम्मेलनको क्रममा बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनासँग भेट भएको र नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण सम्बन्ध, आपसी सहयोग, क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र बङ्गलादेश बीचको सहकारी जस्ता विषयहरू छलफल भएको बताउनु भयो। मैले प्रश्न भन्नुपर्छ, राजनीतिक उद्देश्यको निम्ति हत्तरपत्त प्रधानमन्त्रीको राजीनामा मागिहाल्ने, गृहमन्त्रीको राजीनामा मागिहाल्ने, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिनकन राजीनामा दिने भए देऊ, नत्र भने सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने कल्चर, यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन। म यति भन्न चाहन्छु। अरू घटनाक्रम के भएको छ भन्ने कुरा मैले उपप्रधानमन्त्रीजीहरू, मन्त्रीहरूसँग कुरा गरिसकेपछि मात्रै अनि भन्न सक्छु मैले। पहिलो कुरा। अब दोस्रो कुरा, लम्की स्किनको बारेमा हामी पहिले पनि क्याबिनेटमा पनि र मन्त्रालयमा पनि हामी लगातार छलफल गरेर धेरै हदसम्म तपाईले भने जस्तो स्थिति होइन। यो रोग फैलियो, हामीले चाहिँ सामान्य अनुमान गरे भन्दा बढी फैलियो, त्यो साँचो कुरा हो। तर सरकारको तर्फबाट त्यसको निदानको लागि पनि त्यत्तिकै प्रयास भएको छ र हजारौं गाईबस्तुहरू चाहिँ भ्याक्सिनबाट, उपचार प्रक्रियाबाट सन्चो पनि भएका छन्। अर्को पक्ष त्यो पनि हो। तर हामी सबै मिलेर यसलाई निदान गर्नको लागि अझै मेहनत गर्नुपर्छ भन्ने कुरा पनि साँचो हो। अब अहिले कृषि मन्त्री पनि मसँग नै हुनुहुन्थ्यो उता नै। उहाँले चाहिँ जानु अगाडि लम्की स्किनको चाहिँ रोकथामको निम्ति मैले भनेको पनि थिएँ, हामीले क्याबिनेटमा छलफल गरेका पनि थियौँ र धेरै मेहनत गरिएको छ। बङ्गलादेश सरकार नेपालमा उत्पादित जलविद्युतको खरिद गर्न इच्छुक रहेको र आर्थिक निर्भरताको लागि यो महत्त्वपूर्ण हुने बताउनु भयो। प्रधानमन्त्री दाहालले लम्पी स्किनको बारेमा छलफल गरी धेरै हदसम्म नियन्त्रण गर्न उपचारमा लागिसकेको बताउनु भयो। उहाँले सरकारको तर्फबाट लम्पी स्किनको निदानतर्फ सचेत रहेको बताउनु भयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। आजका लागि बोलाइएको समितिको बैठक कोरम पुग्न नसक्दा बस्न नसकेको हो। बैठक शुक्रबार बिहान 11:30 बजे सिंहदरबार स्थित समितिको बैठक कक्षमा बोलाइएको थियो, तर सांसदहरू उपस्थित हुन नसक्दा बैठक बस्दै नबसी स्थगित भएको हो। 26 सदस्यीय समितिमा कोरमका लागि 14 सांसद आवश्यक पर्नेमा 13 जना मात्रै उपस्थित हुँदा बैठक स्थगित भएको हो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले वर्तमान राजनीति नेतृत्व मुलुकको अवस्था परिवर्तन गर्न अलमलिएको बताउनु भएको छ। अध्यक्ष तिमल सिन्हाले निरङ्कुशताका अनेक जन्जालहरूलाई तोड्दै वर्तमान र यसअघि राजनीति नेतृत्वले सुन्दर संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जस्तो शासन व्यवस्था ल्याउन महत्त्वपूर्ण योगदान भए पनि नेपाली जनताको अवस्था परिवर्तन गर्न भने नसकेको तथ्य उल्याउनुभयो। यङ प्रोफेसनल फेलोशिप नेपाल 2023 को शुक्रबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूहरू र अघिल्लो पुस्ताको जीवन मूल्यको अवस्था परिवर्तनको आन्दोलनमा बितेको उल्लेख गर्दै युवा पुस्ताले मुलुकको अवस्था परिवर्तन गर्ने कामको जिम्मेवारी लिनुपर्ने बताउनुभयो। नेपाल स्वर्ग जस्तो भएको र त्यसको अवस्था परिवर्तनको जिम्मेवारी युवा पुस्ताले लिनुपर्ने अध्यक्ष तिमल सिन्हाको भनाइ थियो। उहाँले युवा पुस्तालाई नेतृत्वदायी भूमिकामा ल्याउन आफूले पहल कदमी लिँदै आएको जिकिर गर्दै त्यसलाई निरन्तरता दिइरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अध्यक्ष तिमल सिन्हाले युवा पुस्तालाई लागू दुर्व्यसन र सामाजिक सञ्जाल र सञ्चार माध्यमको सिको गर्दै हुने आपराधिक गतिविधिबाट मुक्त राख्दै सुसंस्कृतयुक्त सभ्य र सहयोगी युवा पुस्ता तयार गर्न आजको अहम सवाल रहेको समेत बताउनुभयो। उहाँले युवा पुस्तालाई सूचना र प्रविधि विकाससँगै भित्रिएको नकारात्मक प्रभावमा पर्न नदिन पनि सचेत गराउनु पर्ने बताउनुभयो। युवा पुस्ताकै हो। युवाहरू विकासका मार्गदर्शक, नवप्रवर्तक र परिवर्तनका अगुवा हुन्, जसले नवयुगको नेतृत्व गर्दछन्। राजनीतिक नेतृत्वको हैसियतले युवाहरूलाई सशक्त बनाउने, उनीहरूको प्रतिभालाई मलजल गर्ने र ज्ञान सिपद्वारा सुसज्जित गर्ने वातावरण निर्माण गर्नु हाम्रो प्रमुख दायित्व र अभिभार हो। म यो कुरामा विश्वस्त छु कि युवा पुस्तालाई सशक्तिकरण गर्ने कार्यले उनीहरूको व्यक्तिगत विकास मात्र नभई राष्ट्रको समग्र विकासका लागि समेत निर्णायक हुनेछ। यङ प्रोफेसनल फेलोशिप, सिक्थ कोहर्ट नेपाल जस्ता संस्थाहरूले विभिन्न क्षेत्रहरूमा युवा व्यवसायलाई एकत्रित गर्दै युवाहरूको सशक्तिकरणका लागि उदाहरणीय भूमिका निर्वाह गर्दै आएका छन्। यस कार्यको म उच्च प्रशंसा गर्दछु। विश्वजिक सञ्जाल र सञ्चार माध्यमबाट सिको गर्दै हुने आपराधिक गतिविधि र मानवता र प्रकृति विरोधी क्रियाकलापहरूबाट मुक्त, सुसंस्कृतयुक्त र सभ्य सहयोगी युवा पुस्ता तयार गर्नु आजको अहम सवाल हो भन्ने मलाई लाग्दछ। को हैसियतले मैले पहल लिँदै आएको र भविष्यमा समेत युवा पुस्ताको विकासका सवालमा थप क्रियाशील हुने प्रतिबद्धता समेत व्यक्त गर्दछु। हामी राजनीति गर्नेहरूले, तर मैले यसो भनिरहँदा यो स्वर्गको टुक्रालाई राजनीति गर्नेहरूले स्वर्गको टुक्रा जस्तो बनाउन बरु सकेका छैनौँ। अब युवाहरूले यो जिम्मा लिनुपर्छ। हाम्रो जीवन वास्तवमा धेरै आन्दोलनमा बित्यो, व्यवस्था परिवर्तनको लागि बित्यो। हामीले निरङ्कुशताका अनेक जन्जालहरूलाई चुड्दै आजको यो सुन्दर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी प्रवेश गर्न पाएका छौँ। यो म र मभन्दा अघिल्लो पुस्ताको अत्यन्तै ठुलो योगदान र देन हो। तर व्यवस्था हामी परिवर्तन गरेर पनि अवस्था परिवर्तन गर्ने कुरामा रुमलिएका छौँ। यसकारण यो रुमलियालाई युवाहरूले चिर्नुहुनेछ र नेपालको अवस्था सुधार गर्ने जिम्मेवारी यहाँहरूको काँधमा छ। अध्यक्ष तिमल सिन्हाले विश्वले चाहेका परिवर्तनको संवाहक युवा पुस्तालाई बनाउने काममा उत्प्रेरकको भूमिका निर्वाह गराउने काममा सबैको साथ र सहयोग आवश्यक रहेको समेत बताउनुभयो। दिगो विकास तथा सुशासन समितिले भ्रष्टाचार निवारण र सुशासन प्रवर्धनमा जोड दिँदै चालू आर्थिक वर्ष 80-81 को कार्ययोजनाको 21 बुन्दे क्रियाकलाप सम्बन्धी प्रस्ताव तयार गरेको छ। समितिको बैठकमा प्रस्तुत प्रस्तावित कार्ययोजनामा भ्रष्टाचार निवारण र सुशासनका सन्दर्भमा नियामक निकायसँग गहन छलफल र अन्तर्क्रियालाई प्राथमिकतामा राखिएको छ। समितिले आगामी 16औं पञ्चवर्षीय योजना, लैङ्गिक उत्तरदायित्व, बजेट, दिगो विकास लक्ष्य साङ्केतिकरणका विषयमा अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग छलफल कार्यक्रम पनि प्रस्ताव गरेको छ। दिगो विकास लक्षित र लैङ्गिक उत्तरदायित्व योजना निर्माण, पूर्वाधार विकास, खानेपानी, वातावरणीय सन्तुलन तथा फोहोर व्यवस्थापन, सुशासन प्रवर्धन र सेवा प्रवाहका मुद्दालाई समितिले जोड दिएको सभापति प्रकाश पन्थले जानकारी दिनुभयो। राष्ट्रिय सदाचार नीति जारी गर्ने, दिगो विकास र सुशासन सम्बन्धी ऐन र कानुनको अवस्था अध्ययन गर्ने, प्रत्यायोजित अधिकारको उपभोग, सुशासन प्रवर्धन कार्यक्रमको समीक्षालाई पनि समितिले प्रस्तावित कार्यक्रममा समेटेको छ। मा चाहिँ त्यो
विभिन्न समितिहरूले संसदमा पनि छलफल उठाएको छ, मान्यज्यूहरूले पनि विषयवस्तु उठाइरहनु भएको छ र विभिन्न समितिहरूमा पनि सुशासन भ्रष्टाचारका विषयहरू अरू समितिमा पनि उठिरहेछ। तिनीहरूले सरकारलाई निर्देशन गरिरहेछ, वार्षिक प्रतिवेदनमा ती कुराहरू उल्लेख भइरहेछ, संवैधानिक आयोगहरूले पनि सरकारलाई विभिन्न सुझावहरू दिएको छ। ती विषयहरू कार्यान्वयन भएनन्, सुशासनको दृष्टिले ती कार्यान्वयन भइरहेको छैनन्, ती प्रत्याशित विषयहरू त्यहाँ छन् नि त। अनि सुशासन ऐन कार्यान्वयन गर्ने कुरामा र अनि यो नियमनकारी संस्थाहरू दर्जनौं छन् नियमनकारी संस्थाहरू, तिनीहरूले पनि ऐनमा फेरि नियावली बनाएको छ कि नियावली बनाएर त्यसलाई झन् चुस्त दुरुस्त काम हुनुपर्नेमा सेवा प्रवाहहरू सबै झन् त्यति राम्रो चाहिँ सन्तोषजनक छैन। त्यो ऐनमा फेरि नियावलीमा निर्देशिका त्यो अनेक थोक बनाएर जाँदाखेरि त्यो प्रत्याशित व्यवस्थाले झन् सुशासन प्रवर्धनमा समस्या भएको हो कि त्यसले झन् अलमल बनाएको हो कि के हो भन्ने कुरालाई एउटा अध्ययन गरौँ, हेरौँ भनेर त्यो प्रत्याशित व्यवस्थामा सुशासनका दृष्टिले ती व्यवस्थाहरू ठिक बेठिक के भए भन्ने कुरालाई हेरौँ भन्न चाहिँ हामीले यहाँ प्रस्ताव गरिएको विषय हो। दिगो विकास सुशासनसँग सम्बन्धित निकायसँग छलफल र परामर्श गर्ने, सरकारी कार्ययोजना र दिएको निर्देशन कार्यान्वयन छानबिन र अनुसन्धानको प्रगतिलाई पनि समितिले आवश्यक ध्यान दिने उल्लेख गरेको छ। दिगो विकास लक्ष्य कार्यान्वयनमा हुने संयुक्त राष्ट्र संघको सम्मेलनमा सहभागी र तयारी छलफल अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा पदोन्नति हुन आवश्यक पर्ने स्तरोन्नति रणनीति पनि समितिको प्रस्तावित क्रियाकलापका विषय हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले समाज सेवामा फाइदा लिने मानिसहरूको काम नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा 58औं रक्त सञ्चार दिवस सेवा दिवस समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री बस्नेतले जनसेवा गर्ने संकल्प लिएकाहरू मात्रै समाज सेवामा राम्रो हुने बताउनु भयो। उहाँले नेपाल रेड क्रस सोसाइटी वा रक्त सञ्चार केन्द्रले आफ्नो क्षेत्रबाट गरेका कामहरू महत्त्वपूर्ण रहेको बताउनु भयो। उहाँले देशमा अप्ठ्यारोमा परेका बेला रगत चाहिएको बेलामा आवश्यक रगत उपलब्ध गराउन महत्त्वपूर्ण हुने बताउनु भयो। भए पनि आजसम्म यो देशमा अप्ठ्यारो परेको बेलामा रगत चाहिएको बेलामा मान्छे चाहिँ 1 किलो चामल कसैले लगेको छ भने त्यसको पैसा तिर्न भने काटाकाट पर्छ, गोदागोद पर्छ, मुद्दा हालहाल पर्छ। दाजुभाइको चाहिँ एउटै आमाको लाम्टा चुसेको दाजुभाइ एउटा चाहिँ बारीको आली अलि यता र उति पर्यो, 1-2 फिट तानियो भएर त्यहाँ चाहिँ हानाहान हुन्छ। तर यो आफ्नो रगत झिकेर दिने चिज र अर्कालाई रगत दिएर बचाउने कुरा, यो आफैमा यसको महत्त्वको बारेमा धेरै भनिरहनु पर्ने जरुरी छैन। हजारौं व्यक्तिहरूले पनि कुनै संस्था मार्फत दिइरहनु भएको छ र विशेष गरी अब नेपालमा रहेकालाई अझ भन्नुपर्दा नेपालीहरूलाई रगत निःशुल्क उपलब्ध गराउने कुरामा यो संस्थाले जुन भूमिका निर्वाह गरिआएको छ र यो संस्थालाई यहाँसम्म ल्याउने सबै व्यक्तित्वहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। जब जब आपद विपद पर्छ देशमा रेड क्रस सोसाइटी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेना, रेड क्रस सोसाइटी र अरू केही क्लबहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। त्यसमा पनि रेड क्रस सोसाइटीले त संसारभरि हात थापेर लिएर आएर दिने संस्था हो। संस्थाहरू चाहिँ निश्चित रूपमा अरू सामाजिक संस्थाहरूको तुलनामा यसले लिडरसिप गर्नुपर्ने हुनाले लिडरसिप गर्नेले त्यो क्रियाकलाप पनि। मन्त्री बस्नेतले देशमा शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्ने बताउनु भयो। उहाँले कामहरू जति पवित्र हुन्छ त्यति धेरै गुनासो आउने बताउनु भयो। साथै देशमा भएका फार्मेसीहरूको निरीक्षण गर्दा विधिसम्मत रूपमा नचलेका फार्मेसीहरू बढिरहेको पाइएको बताउनु भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अति विशिष्ट र विशिष्ट व्यक्तिलाई बिरामी परे नेपालमै उपचार गर्न आग्रह गर्नुभएको छ। वीर अस्पतालको 134औं वार्षिकोत्सव कार्यक्रमको उद्घाटन गर्नुहुँदै मन्त्री बस्नेतले वीर अस्पतालमा 5 शय्याको VVIP र VIP वार्ड सञ्चालनमा आएको भन्दै यस्तो आग्रह गर्नुभएको हो। नेपालमा नै गुणस्तरीय सेवा हुँदाहुँदै पनि अस्पतालमा भएको वार्ड 2044 सालदेखि सञ्चालनमा नआएको उहाँले गुनासो गर्नुभयो। मन्त्री बस्नेतले पहलमा
मन्त्री बस्नेतको पहलमा अस्पताल एउटा VVIP र 2वटा VIP कक्ष थपेर 5वटा शैय्याको वार्ड सञ्चालनमा ल्याइएको छ। उक्त वार्ड सञ्चालनका लागि अस्पतालले 15 जना विशेषज्ञ चिकित्सकको टोली र नर्सिङ जनशक्ति छुट्याएको छ। वीर अस्पतालमा सयौं विशेषज्ञ दक्ष जनशक्ति भएको भन्दै विश्वमा हरेक कुनामा हुने स्वास्थ्य सेवा नेपालमै सम्भव भएको मन्त्री बस्नेतले जिकिर गर्नुभयो। यदि VVIP र VIP ले नेपालमा नै सेवा लिएमा अस्पतालमा भएको गुणस्तरीय सेवा र दक्ष जनशक्ति नेपालको सिप संसारले थाहा पाउने मन्त्री बस्नेतले विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य रणनीति होस्, धेरै लामो समयदेखि यो पास हुन सकेर क्याबिनेटबाट हामीले यो दुईटै रणनीति पास गरेर लिएर आएको छ। अब हामी यो क्षेत्रमा रणनीतिक रूपले अगाडि बढ्ने विषयमा हामी सक्रिय र अलिकता यो स्वास्थ्य मन्त्रालयमा व्यथिति चाहिँ अलिक बढी छ। ठुलाबडाका मान्छे चाहेर जाई खाएन, 10 वर्ष काज बसिनु हुने, 15 वर्षको तपाईँ मध्ये पर्नु होला, अनि नमान्नु होला। अनि जसको पहुँच छैन ऊ चाहिँ सधैँभरि सड्नु पर्ने। यही ट्रमा सेन्टरमा हेर्नुहोस्, सोधेको डायरेक्टर साहबलाई कति भए पुग्छ भनेको 20 जना भए पुग्छ अरे, 6 कति भनेको 42 जनाको छ भने। त्यही ठाउँमा फेरि पाएन भने आत्महत्या गर्छु भनेर उफ्रिने कुरो फेरि यो पनि तपाईँले सुन्नुभयो होला। सबै नौटङ्की त म पनि जान्ने मान्छे हो, फेरि थाहा पाउने मान्छे हो। उहाँलाई भने डाक्टर बस्नेतलाई मैले सबभन्दा पहिला तलब व्यस्त गर्नुभयो। कति उधारो भइसक्यो होला, कति ऋण लागिसक्यो होला, खाद्यान्न उधार दिन छाड्यो भने चुलो बल्दैन, ग्यास किन्न समस्या भइसक्यो होला, 10 महिना भनेका छन्, 7 महिना भनेका छन्। तर हामीले यो स्थानीय निकाय, प्रदेश र सङ्घको यो खेलोमेलोले गर्दाखेरि धेरै ठुलो सङ्ख्यामा स्थायी कर्मचारी पनि फाजिलमा भएको छ। फेरि संसारमा कसैलाई हामीले देखाउनु पर्यो भने पहिलो अनुहार देखाउनु पर्ने अस्पताल वीर अस्पतालमा अधिकांश गरिब मान्छेहरूले सेवा पाउने अस्पताल र हुने खानेहरूलाई पनि विशिष्ट सेवा दिन सक्ने अस्पताल र यो अस्पताललाई मैले अघि नै भनिहालेँ। अब हामी सबै मिलेर यो इतिहासलाई अक्षुण्ण राख्दै भविष्यमा यसले दिन दुगुना रात चौगुना प्रगति गर्दै यो अस्पताल एकदम राम्रोसँग चलाउन हामीले सक्यौँ भने हामीले प्राइभेटलाई पनि भन्न सक्छौँ, हामीले अरूलाई पनि भन्न सक्छौँ। त्यसैले मैले वीर अस्पताल म आएको दिनदेखि वीर अस्पताल सबैभन्दा उत्कृष्ट, सबैभन्दा सक्षम त छँदैछ। त्यो भन्दा पनि अझ हामीले चाहिँ यसलाई सबै क्षेत्रमा राम्रो किसिमले अगाडि बढाउँ, यसमा हामी सबैको कल्याण छ। साथै मन्त्री बस्नेतले पछिल्ला समय अस्पतालले गरेका राम्रा कामको प्रशंसा गर्नुभयो। साथै आगामी दिनमा पनि राम्रा काम गर्दै गएमा मन्त्रालयको पूर्ण साथ र सहयोग हुने बताउनुभयो। अब आर्थिक समाचार। पूर्वाधार निर्माण कम्पनी 4 वर्ष अघि सरकारले पूर्ण स्वामित्वमा स्थापना भएको 10 अर्ब अधिकृत पुँजी र 5 अर्ब जारी पुँजी भएको नेपाल पूर्वाधार निर्माण कम्पनी कामविहीन छ। निर्माणको क्षेत्रमा काम गर्ने तात्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 असार 25 गते स्थापना गरेको यो कम्पनी अस्पष्ट नीतिको अभावमा कामकाज विहीन बनेको छ। अहिलेसम्म सामान्य परामर्श बाहेक निर्माण क्षेत्रको अन्य कुनै महत्त्वपूर्ण काम यसले गर्न पाएका छैनन्। कम्पनीलाई पूर्वाधार विकासका प्राय सबै क्षेत्रमा संलग्न हुन अधिकार दिएको छ। तात्कालीन सरकारले सडक, विमानस्थल, द्रुतमार्ग, राजमार्ग, रेलमार्ग, सुक्खा, बन्दरगाह, नहर, पाइपलाइन, सब स्टेसन लगायतका पूर्वाधार निर्माणका काममा संलग्न गराउन उद्देश्यले कम्पनी स्थापना गरेको थियो। उहाँका अनुसार सरकारी स्वामित्वको यो कम्पनीलाई जुनसुकै बेलामा पनि सार्वजनिक सरोकारका खरिद तथा निर्माण कार्यमा लगाउन सक्ने उद्देश्य राखिएको छ। तर हालको खरिद ऐनले प्रतिस्पर्धा बिना कसैलाई कुनै काम लगाउन नसक्ने व्यवस्था गरेकोले यसलाई अघि बढाउन कठिनाई भएको छ। खरिद ऐन संशोधन गर्नुपर्ने भएकोले भौतिक पूर्वाधार मन्त्रालयले त्यसका लागि पहल गरिसकेको छ। नीतिगत जटिलता सुधारेपछि कम्पनीले उद्देश्य अनुसार निर्माणको क्षेत्रमा काम गर्न सक्नेछ। उहाँका अनुसार खरिद ऐनमा भएका कानुनी व्यवस्था सुधार गरे मात्रै पूर्वाधार निर्माण कम्पनीले काम गर्न सक्छ। अहिले कम्पनीले सामान्य परामर्शको काम मात्र गरेको छ। निर्माणसँगै सम्बद्ध अरू कुनै
काम गर्न सकेका छैनन्। कानुनी जटिलता फुकाउन केही नेपाल ऐन संशोधन गर्ने विधेयक संसदमा दर्ता भएकोले केही आशा पलाएको केसीले बताउनुभयो। कम्पनी व्यवस्थापनको 4 वर्षसम्म चासो नदेखाइएको सरकारले यो कम्पनीलाई अधिकार दिन बल्ल पहल गरेको देखिन्छ। संसदमा दर्ता भएको विधेयकमा कम्पनीलाई सबै किसिमका ठेक्का व्यवसाय सञ्चालन गर्न भवन, कारखाना, हवाई मैदान, द्रुतमार्ग, राजमार्ग, सडक, सहायक मार्ग, रेलमार्ग, ड्राइपोर्ट, ड्याम मार्ग, लघु रेलमार्ग, पुल, सुरङ्ग र वा जलमार्ग, रोपवे, विमानस्थल, ह्याङ्गर, बन्दरगाह, सेतुबन्ध, तटवर्ती मार्ग निर्माण गर्न दिने व्यवस्था राख्न खोजिएको छ। रमाइलो पक्ष त अहिले पूर्वाधार निर्माण कम्पनी परामर्शको काम गरेरै नाफामा चलिरहेको छ। कम्पनीमा 9 जना कर्मचारी छन्। निर्माणको काम गर्नु परेको छैन, उपकरण समेत खरिद गर्नु परेको छैन। धेरै व्यवहार नभएका कारण पनि कम्पनीले गर्दै आएको केही परामर्शको कामले खर्च धानिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजरका राष्ट्रपति मोहम्मद वाजुमलाई तत्काल रिहा गरी संवैधानिक व्यवस्था पुनर्स्थापित गर्न संयुक्त राष्ट्रसङ्घले आग्रह गरेको छ। सैनिक कब्जाबाट आफूहरू स्तब्ध बनेको संयुक्त राष्ट्रसङ्घका मानवाधिकार प्रमुख भोल्कर तुर्कले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उहाँले बिना शर्त राष्ट्रपति बाजुमलाई रिहा गर्नुपर्ने, सुरक्षा सुनिश्चित हुनुपर्ने तथा संवैधानिक व्यवस्था र विधिको शासन बहालीका लागि सबै प्रयास गर्नुपर्ने बताउनु भएको छ। बाजुमलाई सैन्य गार्ड सदस्यले अस्ति बुधबार नियमबन्दी बनाएका छन्। तत्कालै उनीहरूले संविधान र सबै संस्थाहरू निलम्बन गर्ने, सीमाहरू बन्द गर्ने र रातको समयमा कर्फ्यू लगाउने घोषणा गरेका थिए। तर बन्दी बनेका राष्ट्रपति वाजुमले लोकतन्त्र जोगाउन प्रतिबद्धता जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले लोकतन्त्रका लागि लड्ने दृढता व्यक्त गर्नुभएको हो। अफ्रिका र अन्तर्राष्ट्रिय सङ्गठनले नाइजरमा भएको सैन्य विद्रोहको निन्दा गरेका छन्। अब खेलकुद समाचार। 19औं एसियाली खेलकुदका लागि नेपाली पुरुष क्रिकेट टोली घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय खेलकुद परिषद राखेपालाई 15 सदस्यीय टोलीको नाम पठाएको हो। बलर अविनाश बोहरा, विकेट किपर विनोद भण्डारी, अलराउन्डर विवेक यादव लामो समयपछि राष्ट्रिय टोलीमा अटाएका छन्। आरिफ शेख, ज्ञानेन्द्र मल्ल, भीम सार्की भने टिममा परेका छैनन्। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल सहित कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, विवेक कुमार यादव, प्रतीश जीसी, सोमपाल कामी, सन्दीप जोरा र विनोद भण्डारी रहेका छन्। एसियाली खेलकुद 2 महिनापछि चीनको हाउन्झोउमा हुँदैछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।